Okay students, अब question number 2 हेरौं. Prove that first मा 1 by 1 into 2 minus 1 by 2 into 2 square plus 1 by 3 into 2 power 3 minus 1 by 4 into 2 power 4 plus dot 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 के प्रुभ गर्नु छ log 3 by 2. हामीले यो भन्दा अगाडिको क्लासमा 1 को क्वेशन गर्यौं. 1 2 3 4 चारवटा क्वेशन गरेका थियौं. अब चाहिँ क्वेशन नम्बर 2 मा हेरौं. एकदम इजी क्वेशन लिएको छु मैले. ओके, त यहाँनेर पहिला हेर्ने कि प्लस माइनस छ कि सबैमा प्लस प्लस छ कि सबैमा माइनस माइनस छ. त यहाँनेर छ प्लस माइनस. त्यसपछि हेर्ने कि कुन त्यो नम्बर हो जसको पावर इन्क्रिज हुँदैछ. त यहाँनेर हेर त 2 पावर 1 छ तलपट्टि, 2 पावर 2 छ, 2 पावर 3 छ, 2 पावर 4 छ. अनि त्यसपछि यहाँ 1, त्यसपछि 2 अनि 3 अनि 4 भनेपछि यसमा कस्तो ट्रिक लगाउने कि यो जुन तल 2 छ नि त्यसलाई के लेख्ने 1/2. यो भनेको अरु केही हैन, यो 1/2 हो. ठीक. अनि यो जुन 1/2 स्क्वायर छ नि यसलाई 1/2 को स्क्वायर लेखेर तल के लेख्न सक्छु, 2 लेख्न सक्छु. एउटै कुरा हो. यो 2 स्क्वायर तल छ त यसलाई 1/2 को स्क्वायर माथि लेख्ने. मेन लाइन यहाँ छ 1/2 को होल स्क्वायर अनि तलको यो 2 रहिहाल्यो. यो भनेको त 1/2 नै हो. प्लस अब यहाँनिर 1/2 पावर 3 छ त के लेख्न सकिन्छ 1/2 को होल पावर 3/3 अनि माइनस 1/2 को होल पावर 4/4 एन्ड सो अन. ठीक छ. त यहाँनिर 1/2 भयो, 1/2 को स्क्वायर, 1/2 को पावर 3, 1/2 को पावर 4 एन्ड सो अन. प्लस माइनस भनेपछि यो कुन सिरिज हो त लोगारिथमिक सिरिज हो. अल्टरनेट साइन छ त 1 प्लस x, x को ठाउँमा के छ 1/2. ठीक छ. हामीलाई थाहा छ नि यहाँनिर फर्मुला लेखिदिउँ कि x छ हैन, x हुनु पर्यो अनि माइनस x स्क्वायर बाइ 2 हुनु पर्यो प्लस x क्यूब बाइ 3 हुनु पर्यो माइनस x पावर 4 बाइ 4 हुनु पर्यो एन्ड सो अन. त यो कसको सिरिज हुन्छ, यो हुन्छ log 1 प्लस x. यो लोगारिथमिक सिरिज हो 1 प्लस x. प्लस x छ भने अल्टरनेट साइन हुन्छ र x देखि सुरु हुन्छ, x को पावर बढ्दै जान्छ, x पावर 1, x पावर 2, x पावर 3, x पावर 4 अनि यहाँनिर तल 1 हुन्छ अनि 2 3 4. त यहाँनिर हेर x को ठाउँमा के देखिएको छ 1/2. यो 1/2 लाई x मान्ने हो भने तल त 1 हुन्छ हैन, यसको तल 1 हुन्छ. त यसलाई 1 x मान्ने हो भने यो x स्क्वायर हुन्छ कि हुँदैन, हुन्छ. x स्क्वायर बाइ 2 हुन्छ, x क्यूब बाइ 3 हुन्छ, x पावर 4/4 हुन्छ. भनेपछि यो सबैको भ्यालु के लेखिदिने log 1 प्लस x. x भनेको 1/2. ठीक छ. यहाँनिर जुन x छ x को भ्यालु कति छ 1/2. अब यसलाई सिम्प्लिफाई गरौँ. log कति आयो 1 प्लस 1/2 भनेको कति भयो 3/2 एन्ड प्रुभड. यसमा केही छँदै छैन. बस अल्टरनेट साइन हेर्ने छ अनि कसको पावर इन्क्रिज भएको छ त 1/2 को. त log 1 प्लस x, x भनेको 1/2. त क्वेशन नम्बर यो एउटा भयो 2 को फर्स्ट. अब 2 को सेकेन्ड नम्बरमा जाउँ है त. 2 को 2 नम्बर हेरौँ. यसमा के छ क्वेशन त्यही छ प्रुभ दैट भनेर. त क्वेशन नम्बर यो हेरौँ 2 को 2. प्रुभ दैट 1/1 into 2 प्लस 1/2 into 2 स्क्वायर प्लस 1/3 into 2 पावर 3 एन्ड सो अन. अनि यसको भ्यालु के प्रुभ गर्नु छ log 2 बेसमा e. अब बेसमा केही पनि छैन यहाँनिर त e नै छ भनेर बुझ्नुपर्छ. त यसमा के फरक छ त यहाँनिर अल्टरनेट साइन थियो, यहाँनिर सबैमा प्लस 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 छ. अब सबैमा प्लस भयो भने यो सबैलाई माइनसमा चेन्ज गर्नुपर्छ. यहाँनिर हेरिहाल, यहाँनिर यदि माइनस छ हैन, यहाँनिर log 1 माइनस x छ त सबैमा माइनस हुन्छ. यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस. अनि त्यो सबैलाई माइनस, त्यो सबै माइनसलाई कमन तानेको भए के हुन्छ त सबै प्लस भइहाल्छ. त यहाँनिर सबैमा प्लस छ त सबैलाई माइनसमा चेन्ज गरेर अनि यो फर्मुला युज गर्दिने. ठीक छ स्टुडेन्ट्स. त हेरौँ कसरी गर्ने. ओके, यो हेरौँ सोल्युसन.
लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड 1/1 into 2 plus 1/2 into 2 square plus 1/3 into 2 power 3 and so on. यसलाई यसरी लेखौँ एउटा माइनस बाहिर राखिदिउँ अनि माइनसले मल्टिप्लाई गरिदिउँ सबै माइनसमा गइहाल्छ अनि एकैचोटि के गरौँ यो 1/1 into 2 भनेको अरु केही हैन यो 1/2 लेख्न सकिन्छ हैन अथवा यसरी बुझ न यसलाई 1/2/1 लेख्न सकिन्छ माइनस यहाँ पनि माइनस अनि 1/2 स्क्वायरलाई के लेख्ने 1/2 को होल स्क्वायर अपन 2 माइनस 1/2 को होल पावर 3 अपन 3 अनि माइनस डट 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 त पहिलो काम के गर्यौ हामीले एउटा माइनसले मल्टिप्लाई गरेर अनि बाहिर एउटा माइनस राखिदियौ सबैमा माइनस आओस् भनेर सबैमा प्लस छ त सबैलाई माइनसमा बनाउनु पर्यो त माइनस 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 अनि यहाँ हेर्यौ कि कसको पावर छ 1/2 को त 1/2 अपन 1 लेख्न सकिन्छ इजिली एकदम सकिन्छ अनि तल 2 स्क्वायर छ त यसलाई के लेख्यौ 1/2 को स्क्वायर अनि यो 2 तल अनि 1/2 पावर 3 भनेपछि 1/2 को होल पावर 3 अनि तल 3 ठीक छ अब यो कुन फर्मुलामा गयो त बाहिरको माइनस रहिहाल्यो है बाहिरको माइनस रह्यो अनि यो भयो log 1 माइनस किनकि सबैमा माइनस माइनस छ त यहाँनिर माइनस हुन्छ अल्टरनेट साइन छ भने प्लस हुन्छ अनि x हुन्छ x भनेको अरु केही हैन 1/2 हो x भनेको 1/2 हो ठीक छ अथवा यो स्टेप नलेखेर हैन यो माइनसले मल्टिप्लाई नगरिकन डाइरेक्ट यो लेख्न सकिन्छ सबैमा प्लस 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 छ भने एउटा बाहिर माइनस राखेर अनि log 1 माइनस x राख्दिने x भनेको 1/2 ठीक छ त यसरी हरेक स्टेप देखाउँदाखेरि नि इजी नै हुन्छ ओके दिस इक्वल टु व्हाट त यो भयो माइनस log 1 माइनस हाफ यो कति भयो त हाफ ठीक छ 1 माइनस 1/2 भनेको यो हुन्छ 1/2 अनि यसको कुनै फर्मुला हुन्छ कुन फर्मुला यहाँ हेर एउटा फर्मुला हुन्छ log m/n log m minus log n यहाँ डिवाइड मा छ त माइनस हुन्छ log m/n भनेको log m minus log n अनि तिमीलाई थाहा छ log 1 0 हुन्छ log 1 is always 0 अनि यो के भयो त minus log 2 and this minus minus plus and this becomes log 2 proved हेर कति इजी छ ओके अर्को क्वेशन हेरौं त आई होप तिमीले बुझेको होला है क्वेशन नम्बर 3 मा हेरौं अब 3 मा के छ त हेरौं क्वेशन नम्बर 3 ओके स्टुडेन्ट्स एउटा यो क्वेशन हेरौं 3 नम्बरमा यो पनि एक्जाम मा सोधेको क्वेशन हो 1/3 - 1/2 एउटा ब्राकेटमा प्लस 1/2 अनि ब्राकेटमा 1/3 स्क्वायर प्लस 1/2 स्क्वायर प्लस 1/3 अनि अर्को ब्राकेटमा 1/3 पावर 3 माइनस 1/2 पावर 3 प्लस डट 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 अप टु इन्फिनिटी इक्वल टु 0 यसको भ्यालु 0 हुन्छ भनेर प्रुफ गर्नु छ त लेफ्ट ह्यान्ड साइड यसमा दुई किसिमको नम्बरहरु छ कसको कसको पावर बढिरहेको छ त हेरौं यहाँ हेर 2 छ अर्कोमा 2 स्क्वायर छ 2 पावर 3 छ अनि 3 छ 3 स्क्वायर छ 3 पावर 3 छ यहाँ दुईटा नम्बर छ जसको पावर बढ्दै छ एउटा चाहिँ 2 छ तलपट्टि एउटा चाहिँ 3 छ त जहाँ जहाँ 2 को टर्म छ 2 को पावरहरु छ त्यसलाई एउटा ब्राकेटमा राख्ने र 1/3 जुन टर्म छ जस्तै 3 स्क्वायर 3 पावर 3 अनि त्यसलाई चाहिँ अर्को ब्राकेटमा राख्ने त दुई किसिमको टर्म्सहरु छ त्यसलाई सेपरेट गर्नु पर्यो त पहिला त यो मल्टिप्लाई गरौँ है ब्राकेट खोल्दाखेरि के हुन्छ 1/3 minus 1/2 ठीक छ नि प्लस यसलाई ब्राकेटमा राखौं अनि 1/2 ले मल्टिप्लाई गरौँ त 1/2 into 3 स्क्वायर प्लस 1/2 into 2 स्क्वायर यो 2 ले मल्टिप्लाई गर्दाखेरि यो सबैले मल्टिप्लाई गर्दैन हैन इन्टु मै राख्ने 2 into 3 स्क्वायर यहाँ पनि 2 into 2 स्क्वायर ठीक छ यसलाई ब्राकेटमा राखौं केही भएन प्लस यसलाई मल्टिप्लाई गरौँ त यो कति हुन्छ 3 into 3 क्यूब हैन 3 into 3 क्यूब माइनस
1/3 into 2 power 3 and so on. यहाँसम्म क्लियर छ हैन? इज इक्वल टु अब पहिला यो 1/3 यानी 3 भएको टर्म लिउँ, यानी यो टर्म लिउँ 1/3 अनि यहाँनिर छ 2 into 3 स्क्वायर अनि यहाँनिर छ यो तीनटा टर्म लिउँ। ठीक छ, त यो तीनटा टर्म लिएपछि के हुन्छ 1/3 त्यसपछि यो 1/2 into 3 स्क्वायर त्यसपछि यो 1/3 into 3 क्यूब अरु पनि होला यस्तो टर्महरु हैन। त यो एउटा ब्राकेटमा राखिदिउँ, यसलाई एउटा ब्राकेटमा। अनि त्यसपछि अर्को के छ हेरौँ -1/2 यहाँनिर लेखौँ -1/2 अनि त्यसपछि यो लेखौँ प्लस 1/2 into 2 स्क्वायर। त यो लेख्यौँ -1/2 त्यसपछि यो लेख्यौँ अनि फेरि -1/3 into 2 power 3 and so on plus dot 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 dot। ठीक छ स्टुडेन्ट्स, अब हेरौँ इज इक्वल टु यहाँनिर सबैमा प्लस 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 छ, त थाहा पाइसकेको होला सबैमा प्लस प्लस छ भने माइनसले मल्टिप्लाई गरेर सबैलाई माइनस गर्न सक्छौँ हैन। त एउटा माइनस बाहिर राखिदिउँ अनि एउटा माइनसले भित्र मल्टिप्लाई गरिदिउँ अनि 1/3 भन्नुको अरु केही हैन 1/3 डिभाइड बाइ 1 हो अनि यो प्लस अनि बाहिरको माइनस माइनस भयो अनि यहाँनिर हेर त 1/3 स्क्वायर भनेको के लेख्ने 1/3 को होल स्क्वायर अपन 2 माइनस 1/3 को होल क्यूब अपन 3 माइनस डट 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 डट। ठीक छ न, सेम अघि जस्तै एउटा माइनस बाहिर राख्यौं एउटा माइनसले मल्टिप्लाई गरिदियौं किनकि सबैलाई नेगेटिभ बनाउनु छ। त फेरि बाहिरको माइनस राख्नै पर्छ किनकि यो माइनसले अल्टिमेटली मल्टिप्लाई गरिदियो भने त यही त आउँछ नि। त यो र यो त सेम हुनै पर्यो, आखिर माइनस माइनस प्लस माइनस माइनस प्लस माइनस माइनस प्लस माइनस माइनस प्लस। ठीक छ, अनि 1/3 को तल 1 लेख्यौं त यो भयो x/1 x²/2 x³/3 भयो के। अनि यहाँनिर के छ माइनस प्लस माइनस प्लस, त माइनस कमन तान्दियौ, माइनस कमन लियो भने के हुन्छ 1/2। त यहाँ लेखौं 1/2 अनि यो प्लस माइनस भइहाल्छ हैन। अनि 1/2 स्क्वायर छ नि यो अघि जस्तै के भयो त 1/2 को होल स्क्वायर अपन 2 अनि यो प्लस भइहाल्छ, माइनस कमन तान्दै छौं त यो माइनस अनि यो प्लस। 1/2 पावर 3 लाई के लेख्ने 1/2 पावर 3 अपन 3 एन्ड माइनस डट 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 डट। ठीक छ, त दुईटा फर्मुलामा गयो, यहाँनिर सबै माइनसमा छ अनि यो ब्राकेटमा प्लस माइनस प्लस माइनस प्लस माइनस छ भनेपछि कुन फर्मुलामा गयो त हेरौँ इज इक्वल टु यो माइनस यहाँ हेर लग 1 माइनस x, x भनेको 1/3 x भनेको 1/3 फर्मुलामा हुन्छ नि log 1 माइनस x। यहाँ नेगेटिभ हो भने सबै टर्म माइनसमा आउँछ अनि बाहिरको माइनस त रहिहाल्यो, log 1 माइनस 1/3। अनि यहाँनिर यो माइनस हेर यो माइनस अनि यसमा के छ प्लस माइनस छ भनेपछि यो हुन्छ 1 प्लस x, x को ठाउँमा के छ 1/2, 1/2 को स्क्वायर 1/2 को पावर 3 भनेपछि 1/2 हो, x भनेको 1/2। ठीक छ स्टुडेन्ट्स, एन्ड दिस इक्वल टु माइनस लग यो कति भयो 1 माइनस 1/3 3 माइनस 1 यो भयो 2/3 अनि यो कति भयो 2 प्लस 1 यो भयो 3/2। क्लियर छ। अनि यसको एउटा फर्मुला हुन्छ स्टुडेन्ट्स, के फर्मुला हुन्छ हेरौँ माइनस log m/n ब्राकेटमा log m/n भनेको के हो log m माइनस log n, यो m यो n त log m माइनस log n। त्यसैगरी यहाँनिर log 3/2 लाई के लेख्न सकिन्छ log 3 माइनस log 2 log m माइनस log n। अब ब्राकेट खोलौं क्यान्सल भइहाल्छ सबै, ब्राकेट खोल्दाखेरि के आउँछ त हेरौँ दिस इक्वल टु माइनस log 2 माइनस माइनस प्लस log 3
यो माइनस log 3 अनि प्लस log 2 अनि के भयो त सबै क्यान्सल भयो माइनस log 2 प्लस log 2 plus log 3 minus log 3 and this is 0 hence proved. I hope तिमीहरुले बुझेको होला है यो त फेरि सुरुदेखि हेरिया एकचोटी के छ यसमा पहिला चिन्नु पर्छ कि कसको कसको पावर बढ्दै गएको छ त एउटा छ 3 को 3 स्क्वायर 3 पावर 3 अर्को चाहिँ 2 2 स्क्वायर 2 पावर 3 त पहिला त के गर्यौ यो लेफ्ट ह्यान्ड साइड लियौ 1/2 ले मल्टिप्लाई गर्दियौ त 1/2 into 3 स्क्वायर प्लस 1/2 into 2 स्क्वायर ठीक अनि यहाँनिर 1/3 into 3 क्यूब माइनस 1/3 into 2 क्यूब अब हामीले कुन कुन टर्म लियौ हेरौं पहिला 3 का पावर भएको टर्म जस्तै 1/3 लियौ 1/2 into 3 स्क्वायर अनि 1/3 into 3 पावर 3 यो र यो यहाँनिर मतलब हरेक ब्रैकेट को फर्स्ट टर्म लियौ हरेक ब्रैकेट को फर्स्ट टर्म यसको फर्स्ट टर्म यसको फर्स्ट टर्म यसको फर्स्ट टर्म यो ब्रैकेट में राखिदियौ अनि बाँकी रहेको सेकेन्ड टर्म यो ब्रैकेट को सेकेन्ड टर्म -1/2 यसको सेकेन्ड टर्म 1/2 into 2 स्क्वायर अनि यसको सेकेन्ड टर्म -1/3 into 2 पावर 3 अनि हेरियौ कि यो सबैमा प्लस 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 छ तर हामीले चाहियो सबैमा माइनस त एउटा माइनसले मल्टिप्लाई गर्दियौ एउटा माइनसले भित्र मल्टिप्लाई गर्दियौ एउटा माइनस बाहिर राखिदियौ अनि 1/3 भनेको अरु केही हैन 1/3 upon 1 यो भनेको 1/3 को होल स्क्वायर बाइ 2 यो भनेको 1/3 पावर 3/3 अनि यिनीहरुबाट माइनस कमन तान्यौ माइनस कमन तानेपछि यो प्लस यो माइनस एन्ड सो अन अनि यहाँनिर 1/2 यो 1/2 को तल 1 हो स्टुडेन्ट्स जस्तै यहाँनिर छ नि 1/3 को तल 1 त्यस्तै 1/2 को तल 1 अनि यहाँ तलपटे 2 स्क्वायर छ त्यसलाई के लेख्न सक्छौं 1/2 को स्क्वायर अपन 2 यो 2 1/2 पावर 3 upon 3 अनि त्यसपछि त सिधै फर्मुलामा गयो सबैमा माइनस छ त सबैमा माइनस छ भने log 1 minus x को फर्मुला हो x को ठाउँमा 1/3 ठीक छ नि किनकि 1/3 को पावर बढेको छ 1/3 1/3 स्क्वायर 1/3 को पावर 3 एन्ड सो अन ठीक छ अनि यहाँनिर अल्टरनेट साइन छ प्लस माइनस त यो हो log 1 plus x को ठाउँमा 1/2 त 1 plus 1/2 ठीक छ स्टुडेन्ट्स अनि यो कति भयो त 3 - 1 2/3 यो भयो 2 + 1 3/2 अनि log m by n log m भनेको log 2 minus log 3 log 2 minus log 3 अनि यहाँनिर पनि त्यसै गरी log 3 minus log 2 अनि ब्र्याकेट खोल्दियौ माइनस अनि यो माइनस यो माइनस प्लस यो र यो क्यान्सल कति भयो त 0 एन्ड हेन्स प्रुभड यही थियो प्रुभ गर्नुपर्ने ठीक छ स्टुडेन्ट्स यो क्वेशन नम्बर कति भयो त 3 भयो अर्को क्वेशन हेरौं क्वेशन नम्बर 4 हेरौं त क्वेशन नम्बर 4 मा के छ हेरौं है त ओके स्टुडेन्ट्स एउटा यो क्वेशन हेरौं यहाँनिर छ 1/1 into 3 त्यसपछि 3 into 3 पावर 3 अनि 5 into 3 पावर 5 अनि 3 पावर 7 छ यहाँनिर 3 को पावर्सहरु त छन् तर 3 को रेगुलर पावर छैन 3 को पावर 1 पछि एकैचोटी 3 पुग्यो फेरि 3 + 2 5 5 + 2 7 यानी 3 को ऑड पावरहरु छ अब 3 को ऑड पावर छ भने जस्तै पावरमा 1 त यहाँ पनि 1 नै हुनु पर्यो है पावरमा 3 त यहाँ पनि 3 हुनु पर्यो पावरमा 5 त यहाँ पनि 5 नै हुनु पर्यो अनि पावरमा 7 त यहाँ पनि 7 हुनु पर्यो त ऑड पावर्सहरु आयो भने र फ्याक्टोरियल छैन भने फ्याक्टोरियल आयो भने त त्यो एक्सपोनेन्शियल सिरिजमा जान्छ त यो फ्याक्टोरियल छैन त लोगारिथमिक सिरिज हो त हामीले अस्ति एउटा यो फर्मुला प्रुभ गरेका थियौ तिमीलाई कतिको याद छ यहाँ लेखौं we know that हामीले अस्ति एउटा फर्मुला प्रुभ गरेका थियौ कि 1/2 log 1 plus x upon 1 minus x यसको भ्यालु यति हुन्छ only odd powers x plus x cube by 3 plus x power 5/5 plus x power 7/7 and so on यो हामीले अस्ति यो प्रुभ गरेका छौं हामीसँग जुन दुईटा सिरिज हुन्छ एउटा सिरिज हुन्छ log 1 plus x को सिरिज अर्को हुन्छ log 1 minus x को सिरिज यो प्लस भएको हैन प्लस x भएको सिरिज र माइनस x भएको सिरिज अनि यसबाट जब यसलाई हामी माइनस गरेका थियौ अनि यो रिजल्ट आएको थियो त्यसलाई यसरी सम्झिने राइट साइडमा के हुन्छ ऑड पावर x को पावरमा 1 तल पनि के हुन्छ 1 हुन्छ
पावर 3/3 पावर 5/5 पावर 7/7 तर यतातिर सम्झिनु पर्यो जब यसबाट यो माइनस गर्छौं त यहाँनिर माइनस आएपछि एउटा फर्मुला युज हुन्छ log m minus log n भनेको log m by n अनि यो 1/2 कसरी आउँछ त्यो यसको x र यसको x जोडेपछि 2x हुन्छ यहाँ पनि 2 आउँछ त्यो सबै 2 कमन तानेर यतापट्टि फालेको हुन्छ त्यही भएर यतापट्टि 1/2 आएको हुन्छ ठीक छ कि त यो पुरै फर्मुला सम्झिनु पर्यो नभए यसको फर्मुला लेख्नु पर्यो यसको फर्मुला लेख्नु पर्यो अनि सबट्र्याक्टिङ 2 from 1 गरेपछि अनि यो आउँछ अनि यसपछि कन्टिन्यू गर्ने ठीक छ त याद छ भने डाइरेक्ट लेख्दिने जस्तै मैले लेखे we know that ठीक छ we know that 1/2 log 1 plus x upon 1 minus x equal to this यो हिन्ट्स कहाँबाट पाए त यो हेरेर odd powers 1 3 5 7 र पावरमा 5 त यहाँ पनि 5 जस्तै यहाँ हेर पावरमा 3 त तल के छ 3 छ कि छैन 6 पावर 5 तल 5 पावर 7 तल 7 तर यो त युज गर्यो त यसमा के पुट गर्नुपर्छ यसमा के पुट गर्ने त आफै सोच के पुट गर्दाखेरि रिजल्ट आउँछ त पुट x is equal to 1/3 यो 3 तल छ यसको मतलब यो 1/3 को होल पावर 3 हो यो 1/3 को होल पावर 1 हो अघि जस्तै यसलाई म के लेख्न सक्छु 1/3/1 1/3 को क्यूब बाइ 3 1/3 को पावर 5/5 त यहाँबाट हिन्ट्स पायौं कि x को भ्यालु के राख्नु पर्यो 1/3 त जहाँ जहाँ x छ 1/3 पुट गर्देऊ आइहाल्छ ओके त 1/3 पुट गरेपछि के आयो त यहाँनिर अगाडि के छ 1/2 अनि log 1 plus x भनेको 1/3 अनि डिभाइड मा 1 minus x भनेको 1/3 is equal to x को ठाउँमा 1/3 त यहाँनिर 1/3 अनि डिभाइड मा 1 केही मतलब हैन प्लस अनि x को पावर 3 भनेपछि x भनेको 1/3 अनि पावर 3 तल के छ 3 ठीक छ नि प्लस 1/3 को पावर 7 सरी 5 वाला छुट्यो 1/3 को पावर 5 अपन 5 प्लस 1/3 को पावर 7 अपन 7 and so on ठीक छ त यो फर्मुला युज गरेर x equal to 1/3 पुट गर्दियौ अब यसलाई क्याल्कुलेसन गरौँ त के आउँछ यो कति आयो इम्प्लाइज 1/2 अनि यो आयो log हेरौं 3 plus 1 4/3 यो आयो 4/3 and divide by 3 minus 1 यो भयो 2/3 is equal to यो भयो 1/3 अब हेर 3 power 3 हो 1 को पावर 3 1 नै भयो 3 power 3 अनि त्यो 3 power 3 तल आउँछ हो तल आएपछि यस्तो हुन्छ कि 3 into 3 power 3 त्यसैगरी यहाँनिर 3 को पावर 5 तल आएपछि यस्तो हुन्छ 5 into 3 को पावर 5 अनि त्यसपछि 7 into 3 को पावर 7 and so on यो हो स्टुडेन्ट्स त हेर त अब यो जुन प्रुफ गर्नु थियो नि यो भनेको यही त हो नि 1/3 3 into 3 power 3 यहाँनिर आयो यो हाम्रो लेफ्ट ह्यान्ड साइड हो यो हाम्रो राइट ह्यान्ड साइड हो ठीक छ त यसलाई मिलाएर लेखौं and this implies पहिला यसलाई लेखौं है त 1/1 into 3 है यहाँनिर 3 भनेको 1 into 3 भयो प्लस 1/3 into 3 power 3 plus 1/5 into 3 power 5 plus 1/7 into 3 power 7 is equal to यसको भ्यालु के आयो त यहाँनिर लेखौं यो 1/2 छ अनि यो कति भयो 4/3 यो 3 र यो 3 क्यान्सल हुन्छ स्टुडेन्ट्स 4/2 बच्चा हैन 1/2 अनि log 4/2 अनि यो भनेको log 2 ठीक छ log 2 अनि के प्रुभ गर्नु थियो ln √2 हैन ln √2 त √2 कसरी आउँछ त यहाँ हेर यो 1/2 छ नि त्यो 1/2 पावर मा जान्छ तिमीहरुसँग एउटा यो फर्मुला तिमीहरुलाई थाहा होला कि m into log n छ त्यसको फर्मुला हुन्छ स्टुडेन्ट्स log n power m है log n power m मतलब बाहिर m छ मानौ भित्र n छ त
त यो बाहिरको नम्बर भित्र जाँदाखेरि यसको पावरमा जान्छ त यो m चाहिँ n को पावरमा गइहाल्छ ठीक छ नि हैन हामीले पढेका छौं यस्तो अनि अथवा यसलाई यसरी हेरौं यो जुन पावरमा हुन्छ यो बाहिर आउँछ हो त यहाँनिर बाहिर के छ स्टुडेन्ट्स 1/2 छ त 1/2 लाई भित्र लग्ने त 1/2 कसको पावरमा जान्छ त 2 को भित्र 2 छ अनि 2 को पावरमा के जान्छ 1/2 अनि समथिङ पावर 1/2 भनेको त्यो स्क्वायर रुट हो यो भनेको रुट ओभर 2 हो 2 को पावर 1/2 भनेको स्क्वायर रुट अफ 2 एन्ड हेन्स प्रुभड ठीक छ स्टुडेन्ट्स आई होप तिमीले बुझेको होला यो ठीक छ स्टुडेन्ट्स त हामीले के प्रुभ गर्यौं यसको भ्यालु ln √2 मैले यो फर्मुला त युज गर्नै पर्ने हुन्छ यो फर्मुला युज नगरिकन सिधै हामीले लेफ्ट ह्यान्ड साइड लिएर पनि डाइरेक्ट यो लेखेर गर्न सक्थ्यौं जस्तै अघिको क्वेशनहरुमा हामी यसरी गरिरहेका थियौं त लेफ्ट ह्यान्ड साइड अघिको क्वेशनमा लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्थ्यौं अनि राइट ह्यान्ड साइड प्रुभ गर्थ्यौं त्यो मेथडले पनि गर्न सकिन्छ तर यो फर्मुला चाहिँ अल्टिमेटली युज हुन्छ नै ठीक छ त मलाई यो सजिलो लाग्यो यो कहाँबाट हिन्ट्स पाए त यो 3 को पावर ऑड देखे 1 3 5 7 अनि जति पावरमा छ त्यही नम्बर 1 त्यही नम्बर त्यहाँ इन्टु मा छ त्यही भएर यो फर्मुला युज गरेर यहाँ x को भ्यालु के राख्दियौ 1.3 भनेपछि रिजल्ट आयो अब सेम एउटा यस्तै क्वेशन छ स्टुडेन्ट्स त्यो हेरौं क्वेशन नम्बर अब 5 है त एउटा यो क्वेशन हेरौं स्टुडेन्ट्स 1 + 1/3 * 2 स्क्वायर 5 * 2 पावर 4 तलपट्टि 7 * 2 पावर 6 हेर्दाखेरि यहाँनिर त 2 को पावर छ यहाँनिर 2 को पावर 1 होला तलपट्टि यहाँ 2 पावर 2 छ 2 पावर 4 छ 2 पावर 6 छ यहाँनिर 2 को पावर त रेगुलर छैन तर इभन पावरहरु देखाएको छ अघि थियो ऑड 3 को पावर 1 3 को पावर 3 3 को पावर 5 यहाँनिर 2 को पावर इभन छ 2 पावर 2 2 को पावर 4 2 को पावर 6 तर फेरि यो कोएफिसिएन्ट हेर्दाखेरि त फेरि ऑड छ यहाँ जति पावरमा हुनुपर्ने हो त्यही यहाँनिर हुनुपर्ने हो पावरमा 4 तर यहाँनिर इन्टु 5 छ यो 3 5 7 ऑड छ 2 को पावरमा 3 हुनु पर्यो 2 को पावरमा 5 हुनु पर्यो 2 को पावरमा 7 हुनु पर्यो तर एउटा कम कसरी भयो त्यहाँनिर कारण छ स्टुडेन्ट्स है गर्ने अघिकै मेथडले सेम एक्ज्याक्टली त्यही हो अनि कसरी यहाँनिर इभन आउँछ पावरमा हेरिराख एकछिन हेर तिमीहरु म गर्छु हेर वी नो दैट अघिको फर्मुला युज गर्देऊ केही टेन्सन लिनु पर्दैन अघिको फर्मुला 1/2 अनि log 1 + x upon 1 minus x x minus sorry plus हुन्छ x cube by 3 minus sorry plus x power 5/5 plus x power 7/7 ठीक छ यो 3 5 7 हेरेर मैले यो हिन्ट्स पाएको हो है पावर ऑड मा हुनु पर्छ त यहाँनिर पावर इभन कसरी आउँछ हेर्दै जाऊ ले थाहा पाउँछौ यसमा पुट गर्देऊ के पुट गर्ने त पुट x = यहाँ हेर कसको पावर देखिरहेको छ 2 को तर 2 तल छ 1/2 यहाँनिर पुट गर्ने x को भ्यालु 1/2 ठीक छ यो 1/2 को स्क्वायर हो 1/2 को पावर 4 हो यो 1/2 को पावर 6 हो त पुट x = 1/2 त जहाँ जहाँ x 1/2 पुट गर्देऊ त के पाउँछौ हामी 1/2 log 1 + 1/2 डिवाइड बाइ 1 - 1/2 अनि x को ठाउँमा के राख त 1/2 प्लस यहाँनिर राख 1/2 को क्यूब तल 3 त्यसपछि 1/2 को पावर 5 तल 5 त्यसपछि 1/2 को पावर 7 अनि तल 7 एन्ड सो अन त्यसलाई सिम्प्लिफिकेसन गरौँ अलिकति यो के हुने भयो स्टुडेन्ट्स यो हुन्छ implies 1/2 log यो कति आयो 1 + 1/2 2 + 1 यो भयो 3/2 यो भयो 3/2 तल 1 - हाफ यो हुन्छ हाफ इज इक्वल टु यो भयो 1/2 ठीक छ नि प्लस यो 2 पावर 3 तल आउँछ त के लेख्ने 1/3 * 2 पावर 3 अनि यो आउँछ 5 * 2 पावर 5 plus 1/7 * 2 power 7 and so on 2 power 3 तल आयो 2 power 5 तल आयो 2 power 7 तल आयो अनि यसपछि के लेख्न सकिन्छ implies यो 1/2 छ नि यसलाई यो साइडमा फाल्दियो फेरि है
यो 1/2 ले यो साइडमा फाल्दियौ। यहाँनिर के भयो, यो 2 र यो 2 क्यान्सल, अनि के बच्छ 3/1 भनेपछि यो log 3 आयो। हामीले यही त प्रुभ गर्नु थियो, log 3 है। के प्रुभ गर्नु थियो एकचोटि हेरिहालौँ त। यहाँनिर log 3 प्रुभ गर्नु थियो, हामीलाई log 3 चाहिएको थियो, log 3 आइसक्यो हेर। अनि यो 1/2 यसलाई राइट साइडमा फाल्दाखेरि यो 2 यतातिर मल्टिप्लाई हुन्छ, त राइट साइडमा यो 2 ले सबलाई मल्टिप्लाई गर्छ, त ब्राकेट राखौँ अहिले। यो भयो 1/2 प्लस 1/3 into 2 power 3 plus 1/5 into 2 power 5 plus 1/7 into 2 power 7 and so on। यो 1/2 यो 2 उता गएर मल्टिप्लाई हुन्छ हैन, क्रस मल्टिप्लाई। अब यसपछि एन्सर आयो हेर। यो हो हाम्रो लेफ्ट ह्यान्ड साइड हुनुपर्ने हो, त पहिला म यसलाई लेख्छु। अब 2 ले मल्टिप्लाई गरेर त 2 क्यान्सल, यहाँनिर 1 बच्छ कि बच्दैन, बच्छ, 2 क्यान्सल 1। अनि यो 2 ले जब यहाँनिर आएर मल्टिप्लाई हुन्छ त यो 2 माथि 2 पावर 3 तल एउटा 2 क्यान्सल हुन्छ, त यो 2 पावर 2 भयो कि भएन, 3 into 2 power 2। यो 2 फेरि यहाँ आएर मल्टिप्लाई हुन्छ, तल छ 2 पावर 5, माथि हुन्छ 2 पावर 5 लाई क्यान्सल गरेर त एउटा 2 क्यान्सल भएपछि 2 पावर 4 हुन्छ, 1/5 into 2 power 4 and so on। अझै एउटा लेखौँ, अरु पनि यसलाई लेख्न सकिन्छ, 1/7 into 2 power 6, यहाँनिर इन्टु है, यो 2 पावर 7 छ, अनि यो 2 यता आएर मल्टिप्लाई हुन्छ, त एउटा 2 क्यान्सल हुन्छ, 1/7 into 2 power 6 and so on। यो त लेफ्ट ह्यान्ड साइड भयो। त्यसपछि यो आयो के त राइट ह्यान्ड साइड, log 3 बेसमा e and hence proved। त यसरी चाहिँ क्वेशन हेर्दाखेरि पावरमा इभन थियो हैन, 2 पावर 2 2 पावर 4 2 पावर 6। त्यसरी हिन्ट्स पायौँ हामीले अगाडिको नम्बर हेरेर थाहा पायौँ 2 को पावरमा जति हुनुपर्ने त्यही यहाँनिर हुनुपर्ने, त यहाँनिर त अड छ, त यहाँ पावरमा इभन थियो, त इभन कसरी आयो, त यही जुन 1/2 छ 1/2 यता गएर मल्टिप्लाई हुन्छ, अनि त्यसरी इभन आउँछ। ठीक छ, त फर्मुला त्यही युज भयो। हामी x = 1/2 पुट गर्यो, त 1 + 1/2 यो भयो 3/2, यो भयो 1/2, अनि यो 2 पावर 3 तल आउँछ, यो 2 पावर 5 तल आउँछ, 2 पावर 7 तल आउँछ, अनि 2 क्यान्सल, log 3, अनि यो 2 यता जान्छ, यो 2 तल छ, उता गएपछि माथि गयो 2, यो अनि ब्राकेटमा यो सबै 2 ले 2 क्यान्सल, एउटा 2 यहाँनिर क्यान्सल हुन्छ, 2 स्क्वायर यहाँ क्यान्सल हुन्छ, 2 पावर 4 यहाँ क्यान्सल हुन्छ, 2 पावर 6। त्यसपछि यो कति बच्यो त 1 + 1/3 into 2 स्क्वायर प्लस 1/5 into 2 power 4 plus 1/7 into 2 power 7 and so on। अनि यो आयो हाम्रो राइट ह्यान्ड साइड एन्ड हेन्स प्रुभड। त यस्तो क्वेशनहरू लगभग मैले सबै गरिसकेँ, केही बाँकी छ भने आफै गर। ठीक छ, अब यसको लास्ट पार्ट हामी अर्को क्लासमा गर्छौँ। अर्को किसिमको क्वेशनहरू पनि छ यसमा गर्नुपर्ने है त, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। ओके, बाई।